हेलो साथीहरू नमस्कार। आज चाहिँ एउटा इसोनिकको मदरबोर्ड रिपेयरिङको लागि आएको छ हैन। यो मदरबोर्डमा चाहिँ एउटा प्रब्लम छ। के प्रब्लम भन्दाखेरि यसको युएसबी पोर्ट चाहिँ चलेको छैन अथवा युएसबीबाट जोडेको जुन किबोर्ड माउस यसमा चल्दैन हैन। एकचोटि पावर दिएर म हेर्छु, डाउन गरेर हेरौँ। फ्यान घुमिरहेको छ हैन। यतापट्टि मोनिटरमा हाम्रो डिस्प्ले आइरहेको छ। मोनिटरमा डिस्प्ले आइरहेको छ। अब यहाँ किबोर्डमा हेरौँ। अब F1 त्यताखेरि अगाडि बढ्नु पर्ने हो नि त। खोइ त बढेको छ त छैन नि त। F1 थिचिरहेको छ किबोर्डमा। अब यहाँनिर हाम्रो नम लक छ। यहाँनिर यो नम लकको त हरियो बत्ती बलेको अन अफ हुनुपर्ने, त्यो पनि अन अफ भएको छैन हैन। यहाँ छ डिलिट की थिच्दा हेरेर रन सेटअपमा जानुपर्ने। डिलिट की थिच्दा सेटअप बाय सेटअपमा पनि गएको छैन। डिलिट की थिच्दाखेरि डिलिट की थिच्दा बाय सेटअप पनि गएको छैन। किबोर्डै चलेको छैन, यो स्पोर्टै चलेको छैन। यहाँ पावर लिड चाहिँ के अरे नम लकको चाहिँ बलिरहेको छ, हरियो कलरको देखिरहेको छ। नम लक थिच्दा अन अफ पनि भएको छैन। यता डिलिट की पनि थिच्दा यो अगाडि बढ सेटअपमा गएको छैन। बायो सेटअपमा F1 थिच्दा पनि अगाडि बढेको छैन। अब यसमा अरू सबै ठिकै छ। यो बोर्डमा, यो मदरबोर्डमा के छ त, सबै ठिकै छ। सिर्फ एउटा के प्रब्लम रहेछ त भन्दाखेरि युएसबी पोर्ट चाहिँ यसमा चलेको छैन। मैले सबै जम्परहरू पनि मिलाउनु पर्ने के छ सबै हेरिसकेँ र पनि चलेन। डिस्प्ले मजाले आइरहेको छ। अब यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि एकचोटि हामी यो साउथ ब्रिज छ नि, यो साउथ ब्रिजलाई एकचोटि यहाँ हामीसँग बिजे मेसिन छैन। बिजे मेसिन नभएको कारणले गर्दाखेरि चाहिँ अब हडगनले यसलाई एकचोटि हिट दिएर हेरौँ हैन के हुँदो रहेछ। हाम्रो आइसिएचमा अथवा के अरे साउथ ब्रिजमा के को कनेक्सन हुन्छ त भन्दाखेरि युएसबी पोर्टहरूको कनेक्सन हुन्छ नि त। अथवा युएसबी ड्राइभर आइसी पनि प्रब्लम हुनसक्ला हैन। पहिला चाहिँ यसलाई एकचोटि हिट दिएर हेरौँ। छैन, चलेकै छैन। एकचोटि यसलाई हिट दिएर हेरौँ त। यसको कनेक्सनहरू खोल्ने। साउथ ब्रिजलाई चाहिँ अब एकचोटि यसको पिनहरूमा ड्राई सोल्डिङ छ कि होइन, ऱ्यामहरू झिक्ने, सिमस ब्याट्रीहरू झिक्ने, सबै झिक्ने। अनि यसको यो एकचोटि यसको हेडसिङ पनि झिक्ने आशैको हुन्छ। सिम झिक्यो। अब यसलाई एकचोटि हामी हिट दिएर हेरौँ मेसिनबाट। यसको लाने अब अर्को ल्याबमा गएर हेरौँ त हाम्रो यो छ। अब यसलाई
पेस्टहरू लगाउने छेउछेउमा यसरी पेस्टहरू पहिला हर्गन पनि हिट गर्दै गर्ने हर्गन हाम्रो हिट हुन थाल्यो सबैतिर यसको चाहिँ अब हटगनले चाहिँ अलिकति मजाले चारैतिर एकैचोटि हिट भेट्दैन नि त बिजी मेसिन जस्तरी यसलाई चाहिँ अब सबैतिर हिट यसरी घुमाएर गर्नुपर्छ आइसिएसले चाहिँ एउटा पावर म्यानेजमेन्टको काम पनि गरेको हुन्छ मदरबोर्डमा चिप्सहरूभन्दा यो त बढी नै हिट दिनुपर्ने हुन्छ किनभने यसको अब हामीले यसलाई धेरै
हेरिदिइसक्यो होइन। अब हामी यसलाई अन गरेर हेर्छौँ। अब यसलाई पहिला एक्चुअली ब्रसले सफा गर्नु। यसको पावर कनेक्टरहरू जोड्नु। जोड्यो। स्पिड अझै छ। सिमस ब्याट्री लगाइदिने, सिमस ब्याट्री नै लगाइदिने। ऱ्याम पनि लगाइदिने। अब कीबोर्ड जोड्ने, मोनिटरको बीजे कीबोर्ड पनि जोडिदिने। जोडिसक्यो होइन। कीबोर्ड, बीजे केबल, पावर कनेक्टरहरू, ऱ्यामहरू, सिमस ब्याट्रीहरू सबै जोड्यो। अब यसलाई अन गर्ने। अब यसलाई अन गरेर हेरौँ। अन गरियो होइन, अन भयो बोर्ड। कम्प्युटरमा डिस्प्ले पनि आइरहेको छ। अब हामी किबोर्डको त्यो थिच्छौँ है। अब F1 डिलिट की कुनै फङ्सन देखाएको छैन भनेपछि डिलिट की थिच्दा सेटअपमा जानु पर्यो। सेटअपमा गयो त केही रेस्पोन्सै देखाएन। रेस्पोन्स देखाएन केही।
अब यसको लागि हामी एकचोटि युएसबी ड्राइभरलाई चाहिँ हैन चेक गर्छौं के छ युएसबी ड्राइभरमा प्रब्लम छ कि त्यसलाई चेक गरेर यसको समाधान गर्छौं है त अब